यो लाइन जुन देखिरहनु भएको छ, यो नेपालका पत्रकारहरू अथवा नेपाल पत्रकार महासङ्घले संसदमा दर्ता भएको मिडिया काउन्सिल विधेयकको विरोधमा एउटा विरोधको एउटा स्टेप भन्नुपर्छ। यो यसरी सम्पूर्ण पत्रकारहरू, विभिन्न मिडियाका सम्पादकहरू, सञ्चारकर्मीहरू लगायत उक्त विधेयकको विरोधमा सरकारले जुन फिर्ता लिने कोसिस गरिरहेको छैन उसको विरोधमा यो लाइन अथवा यो विरोध स्वरूप यसरी साङ्केतिक रूपमा यसरी हातेमालो अभियान अथवा एउटा हातेमालो कार्यक्रम चलाइरहेको छ। संसदमा दर्ता भएको विधेयकमा दफा 18 उपदफा 1 र 2 जरिवाना सम्बन्धी जुन नियम छ त्यसलाई अत्यन्तै संवेदनशील रूपमा लिएर नेपाल पत्रकार महासङ्घले विगत 1 महिनादेखि नै विरोध गर्दै आइरहेको छ र त्यो विरोधलाई सम्बन्धित निकायले अथवा संसदमा अथवा सरकारले कुनै सुनवाई गर्ने जस्तो नदेखेपछि नेपाल पत्रकार महासङ्घले यो विरोधको सङ्केत स्वरूप साङ्केतिक रूपमा विरोध जनाउँदै हातेमालो गरेको हो। समाचार लेख्दै गर्दा एउटा पत्रकारलाई 14-15 वर्षसम्म थुन्ने र करोडौँसम्मको जरिवाना गर्ने जुन सरकारले नियत राखेर चाहिँ यो नयाँ मिडिया काउन्सिल विधेयक संसदमा प्रस्तुत गरेको छ, यसले नेपाली पत्रकारिताको भविष्यलाई अन्धकारतर्फ धकेल्छ र नेपाली स्वतन्त्र प्रेसको घाँटी निमोट्ने काम गर्छ। यसले नेपाली पत्रकारितालाई सत्ता र शक्तिको भक्ति गायनमा मात्रै परिणत गर्ने ठुलो खतरा छ। त्यसकारण पनि यसको विरोध गर्नुपर्छ भनेर नेपाली प्रेस जगत र नेपाल पत्रकार महासङ्घ यति बेला आन्दोलनमा रहेको अवस्था हो। असन्तुष्टि खास के मात्रै जरिवानामा मात्र के अरू के? वास्तवमा असन्तुष्टि जरिवानामै हो। एउटा प्रेस स्वतन्त्रता भनेको स्वनियमन हो, यो कुनै ठुलो दण्ड यो अपराध कर्म गरे जस्तो एउटा पुलिस लागेर प्रशासन लगाएर समाचार लेख्दै गर्दा पत्रकारलाई थुन्ने होइन, यो मानहानिसँग गाली बेज्जतीसँग र नैतिक बन्धनसँग जोडिएको कुरा हो। त्यसकारण पत्रकारलाई त्यो हिसाबले अहिले पनि हामीसँग प्रेस काउन्सिल छ, आचार संहिता छन्, पत्रकार एउटा लाई चाहिँ कारवाही गर्ने एउटा नियमन गर्ने एउटा निकाय छ। हामीसँग अहिले भएकै कानुनहरूले पनि नेपाली प्रेसलाई केही आचार संहितामा बाँधेको छ जो नेपाली पत्रकारहरूकै सहमतिमा अहिले कार्यान्वयन गरिएको हो। तर त्यसभन्दा माथि उठेर सरकारले आफ्ना कमी कमजोरीहरू ढाक्नको लागि छोप्नको लागि चाहिँ अहिले यो नयाँ विधेयक ल्याएर मैले अहिले पनि भने नेपाली पत्रकारिता क्षेत्रलाई चाहिँ खुम्च्याउने र अँध्यारो सुरुङतिर धकिल्ने प्रयास गरिरहेको छ सरकार। म पनि भन्छु नि पत्रकारिता पेसा भनेको आफैमा संवेदनशील पेसा हो, यो मनको भडास पढ्ने र जे पाए त्यही लेख्ने पेसा होइन। र अहिले जुन सरकारले विधेयक ल्याएको छ यसलाई सुनियमनको ढङ्गबाट गर्नुपर्छ र अहिले बिस्तारै विशेष गरी पछिल्लो समयमा नेपाली प्रेसले यो पत्रकार सरकारले चाहिँ अनलाइनहरूलाई अझै पनि नेपाली पत्रकारिताको एउटा न्यू मिडियाको धारको रूपमा चाहिँ अझै पनि स्वीकारी गरिसकेको अवस्था छैन। सरकारसँग दुईवटा मात्रै विकल्प छ, कि संशोधन कि फिर्ता, त्योभन्दा बाहेक अरू कुनै विकल्पै छैन हामीसँग। त्यो सरकारले कुनै हालतमा पनि गर्नुपर्छ, नत्र भने पत्रकार महासङ्घले चाहिँ अन्तर्राष्ट्रिय मिडिया बोलाएर हुन्छ कि कसरी हुन्छ यसको सल्युसन त खोजेरै छोड्छ भन्ने निष्कर्ष निकालेको छ। खास तपाईँहरू असन्तुष्टि के केमा हो? जरिवानामा मात्र हो कि अरूमा पनि? जरिवाना तोकिएको जरिवाना भन्दा पनि मानसिक जरिवाना भनेर भनिएको छ। ती गुनाहरूले चाहिँ पत्रकारलाई चाहिँ सरकार हामीले चाहिँ अहिले के बुझेका छौँ भने पत्रकार आम पत्रकारलाई चाहिँ सरकारले आफ्नो मुठीमा राखेर आफ्नो मुठीभित्र मात्रै चलाउन खोजेको महसुस गरेका छौँ। त्यो चाहिँ अहिलेको स्वतन्त्र पत्रकारिताका लागि सम्भव हुँदैन। तपाईँको हाम्रो कलम चल्नका लागि चाहिँ एकदमै राम्रो सुन्दर पत्रकारिताका लागि स्वतन्त्र हामी स्वतन्त्र हुनु आवश्यक छ। आम नागरिकको चाहिँ स्वतन्त्रता हनन गरेर सरकारले पत्रकारलाई अङ्कुश लगाउन खोजेर स्वतन्त्र पत्रकारिता कसैले पनि गर्न सकिँदैन भन्ने मात्रै हो। अहिले त अलि बढी स्वतन्त्र भयो जस्तो खिहाली मिडियाहरू, किनभने घरै पछि अनलाइन छन्, टोलै पछि रेडियो टिभी छन्, सञ्चार माध्यमहरू छन्, त्यसले गर्दाखेरि केही सेन्सरसिप छैन, होइन जनतामा भ्रामक समाचारहरू गइरहेको। हामीले एकदमै के भनिरहेछौँ भने स्वायत्त पत्रकारिता, यो हामीले चाहिँ स्वायत्त पत्रकारिता अनि एउटा अनुशासित पत्रकारिताका लागि पत्रकार महासङ्घ र अहिलेको प्रेस काउन्सिल संयुक्त मिलेर एउटा पत्रकारहरूलाई पनि बाँध्ने कानुन बनाउने एउटा एउटा पत्रकार महासङ्घले नै एउटा कानुन बनाएर त्यसैलाई ड्राफ्ट गर्ने गरी नै अगाडि बढ्छौँ भनेर हामीले त्यही हिसाबले भनेका छौँ। योभन्दा अगाडि पनि कानुनले नेपाल सरकारले तोकेर यो कानुन यो जरिवाना भनेको थिएन,
पत्रकारितामा जति विकृतिहरू आए, जति विसङ्गतिहरू आए, त्यो पत्रकार महासङ्घ र प्रेस काउन्सिलले नै हेर्ने हो। अहिले हाम्रो यति मात्रै आपत्ति हो, सरकारले चाहिँ पत्रकारहरूलाई चाहिँ आफ्नो मातहतमा राखेर काम गर्न लगाउन खोजिरहेछ, त्यसमा चाहिँ हाम्रो विरोध हो। यो विधेयक संसदमा दर्ता भएको एक महिना करिब करिब भयो, एक महिना यता हामीले विभिन्न वक्तव्य निकाल्यौँ विधेयक फिर्ता वा संशोधन गर्न। विधेयकमा भएका प्रावधानबारे हामीले सुधार गर्नुपर्ने 16 बुधे प्रस्ताव पेस गऱ्यौँ। हामी दुई पटकसम्म लिखित माग राखेर संसदमा भएका सबै राजनैतिक दलहरूलाई ज्ञापन दियौँ। विधेयक आउनुभन्दा पहिले हामीले सरकारलाई सरकारवाला पक्षको छलफल र सहमतिमा मात्रै विधेयक ल्याउनुहोस् है सञ्चार सम्बन्धी भनेर पटक पटक ज्ञापन पत्र बुझाएको थियौँ। तर हामी सडकमा आउँदाखेरि पनि सुनवाई नहुनु भनेको हामीलाई आफैलाई अचम्म लाग्छ र सञ्चार क्षेत्रले मागपत्र राख्दा, ध्यानाकर्षण गराउँदा, लेख्दा, वक्तव्य निकाल्दा सट ढङ्गले सुनवाई गर्नुपर्थ्यो, तर अब सडकमा आउन हामी बाध्य भएर हामी आएछौँ। यो अन्तिम विकल्पको रूपमा सडक हो, अन्तिम विकल्प पछाडि यदि अब यति गर्दा गर्दै पनि विधेयक प्रस्तुत भयो अथवा संशोधन नभइकन पेस पारित भयो भने के हुन्छ त्यस पछाडिको बाटो के? विधेयक हुबहु पारित भयो, संशोधन नभई पारित भयो भने हामी विधेयक अनुसार बन्ने मिडिया काउन्सिललाई हामी पत्रकारले नेपालका पत्रकारले मान्दैनौँ। हामी त्यस्तो मिडिया काउन्सिल सरकारी काउन्सिल मात्रै हुन्छ, किनभने विश्वभरि आचार संहिता बनाउने भने पत्रकार आफै बनाउने हो आचार संहिता। अहिलेसम्मको अभ्यास पनि नेपाल पत्रकार महासङ्घको सहमतिमा मात्रै आचार संहिता बनाउने भन्ने व्यवस्था छ, अहिलेसम्मको सहमतिमा मात्रै बन्दै आउँछ। र नेपाल सरकारले नियुक्ति गर्ने काउन्सिल, नेपाल सरकारले बनाउने आचार संहिता, त्यसपछि आचार संहिता नमाने कारवाही गर्ने, दण्ड जरिवाना गर्ने व्यवस्था हामीलाई मान्य छैन। होइन, हुबहु पास हुन्छ भने हामी यसलाई मान्दैनौँ भनेपछि मिडिया काउन्सिललाई फलो गर्ने कुरो भएन। अब तर हामी आफै स्वनियमन गर्छौँ। अब असन्तुष्टि खास कुन कुन मुद्दामा हो? असन्तुष्टि हामी 16 बुधे प्रस्ताव हामी पेस गरेका छौँ। अब यो ऐनमा धेरै जसो चाहिँ ऐन पुनर्लेखन गर्नुपर्ने खालका छन् ऐनका। यो ऐनले संहितै चिन्दैन, यो ऐनले संविधानमा भएको समावेशिता चिन्दैन, समावेशी छैन, त्यहाँ सङ्घीय ढाँचा अनुरूप छैन। अनि मिडिया काउन्सिल स्वायत्त स्वतन्त्र हुन्छ विश्वभरि, स्वायत्त स्वतन्त्र छैन यो ऐनमा। संसदमा दर्ता भएको विधेयकलाई फिर्ता ल्याउने अथवा संशोधन गर्ने विषयमा जुन नेपाल पत्रकार महासङ्घले करिब एक महिना अगाडिदेखि नै जुन विरोध गरिरहेको छ र आज त्यो विरोधमध्ये एउटा साङ्केतिक विरोधको रूपमा रहेको यो हातेमालो कार्यक्रममा छौँ अथवा यो विरोधमा हामी रहेका छौँ। प्रेसलाई कुण्ठित गर्न खोज्यो, प्रेसलाई निचोड्न खोज्यो र प्रेस स्वतन्त्रतामाथि सरकार हाबी हुन खोज्यो भन्ने लगायतका विभिन्न कुराहरूमा नेपाल पत्रकार महासङ्घले विरोध जनाउँदै आइरहेको छ। त्यस्तै प्रेस काउन्सिलको प्रमुख अथवा अध्यक्षमा सरकारले नै नियुक्त गर्ने भन्ने विषयमा पनि नेपाल पत्रकार महासङ्घले विरोध जनाएको छ। त्यसबाहेक नेपाल पत्रकार महासङ्घले 16 बुधा यो विधेयक संशोधन गर्नुपर्ने, हुबहु पारित हुन नहुने लगायतका विभिन्न मागहरू राखेर अथवा सुझावहरू दिएर सरकारलाई बुझाएको थियो। सरकारले ती बुधाहरूलाई वास्ता नगरिकन आफ्नो एकलौटी ढङ्गबाट जान खोजेको, सल्लाह नगरेको लगायतका विषयमा कुरा आइसकेपछि अथवा सरकारले वास्ता नगरेको जस्तो भइसकेपछि नेपाल पत्रकार महासङ्घ यो सडकमा आउन बाध्य भएको हो। देशमा पनि जतिसुकै फरक खालका शासकहरू आए पनि त्यो जुन संविधानले प्रदान गरेको अधिकारलाई चाहिँ सुरक्षित गर्ने चाहिँ कानुनहरू बनाएका हुन्छन्। अब अमेरिकामा पनि हेरौँ न, अहिले चाहिँ ट्रम्पले चाहिँ एक किसिमले चाहिँ होइन त्यहाँका ठुल्ठुला मिडियाहरूलाई यस्तो आक्रमण गरिरहँदा पनि त्यहाँको संविधानले त्यसलाई एउटा पूर्ण रूपमा चाहिँ सुरक्षा प्रदान गरेका छ एक किसिमको मिडियालाई। त्यही भएर पनि उनीहरूले धक्कसँग लेख्न सकेका छन्। त्यही कारणले हामीले चाहेको पनि एउटा लोकतन्त्रलाई अझ बलियो बनाउने हो भने चाहिँ यो प्रेस स्वतन्त्र आफै यो स्वनियम हुने कुरा हो। हामीले केही गल्ती गऱ्यौँ भने हामी आफैले सच्याउने चाहिँ एउटा प्रक्रिया छ यसमा, त्यसले नै यसलाई अझ बलियो बनाउँछ। सरकारले लट्ठी देखाएर तर्साएर जेल हाल्ने धम्की दिएर चाहिँ यो यसले यो बलियो हुने काम चाहिँ हुँदैन। त्यस कारणले सरकारले अघि उहाँहरूले भने जस्तै चाहिँ यो फिर्ता गर्नुपर्छ। यो अवसरमा म दुई तिनवटा कुरा मात्रै मा जोड दिन चाहन्छु। सर्वप्रथम हामीले आजको दिनमा सब कसैले केही कुरा बुझ्नुपर्ने भएको छ भने त्यो पत्रकारहरूले नै बुझ्नुपर्ने भएको छ। हामीले नै आजको दिनमा यो आन्दोलनलाई सबभन्दा पहिला गहिरोसँग बुझ्नुपर्ने भएको छ। किन आन्दोलन जरुरी भयो,
केले आन्दोलन अनिवार्य बनायो अनि के को लागि हो भनेर, त्यस कारण सबभन्दा पहिला पत्रकार साथीहरूको बिचमा यो जे हामी संवाद गरिरहेछौँ, छलफल गरिरहेछौँ, त्यो धेरै महत्त्वपूर्ण छ। मलाई के लाग्दछ भने आजको आन्दोलन संविधानको रक्षा गर्नको लागि हो। हरेकपल्ट नेपालको राजनीतिमा हामीले हेऱ्यौँ भने आन्दोलन जनआन्दोलनबाट संविधान आउँछ र संविधान मार्फत निर्वाचित र अनिर्वाचित शक्तिहरूले, दुवै खालको शक्तिहरूले सबभन्दा पहिलो निशाना संविधानलाई बनाउँछ। त्यसपछि संविधानले प्रदत्त अधिकारहरू, नागरिक अधिकारहरूमा सीमा लाग्छ, सङ्कुचन लाग्छ र अहिले भइरहेको पनि त्यही हो। त्यही भएर आजको हाम्रो आन्दोलन प्रेस स्वतन्त्रताको आन्दोलन संविधानको रक्षाको आन्दोलन हो भन्ने साथीहरूलाई बुझ्न म आफ्नो व्यक्तिगत रूपमा आग्रह गर्दछु। नम्बर एक। नम्बर दुई, आजको पत्रकारहरूको सुरक्षा के अरे प्रेस स्वतन्त्रताको आन्दोलन भनेको प्रेसको आन्दोलन होइन, प्रेस स्वतन्त्रता पत्रकारहरूलाई चाहिएको होइन, प्रेस स्वतन्त्रता जनताको लागि चाहिएको, जनताको जान्ने अधिकारको लागि चाहिएको हो। त्यस कारण हामीले के भन्दै आएछौँ भने हामीलाई स्वतन्त्रता चाहियो त्यो होइन, प्रेसलाई स्वतन्त्रता चाहिँ हामी त सङ्घर्ष गर्छौँ, तर जनतालाई चाहिएको जुन सूचनाको स्वतन्त्रता छ, जान्न पाउने स्वतन्त्रताको सम्मान अधिकारको कुरा छ, त्यसलाई सम्मानित गर्नको लागि हामीले निर्भयतासँग काम गर्न पाऊँ भन्ने वातावरणको लागि हामी अहिले सङ्घर्ष गरिरहेछौँ। त्यस कारण यो जनताको अधिकारको सम्मानको लागि हामी लडिरहेको छौँ भन्ने मेसेज हामी दिन जरुरी छ भन्ने मलाई लाग्दछ। आगामी दिनमा थप हामी छलफल गर्दै जाउँला। हामी धेरै लामो समय भयो बारम्बार निरङ्कुश शासनको विरुद्धमा यही ठाउँमा आएर यसरी नै विरोध गर्नु परिरहेको थियो। त्यही विरोध गर्नु परेको कारणले गर्दाखेरि हामीले लोकतन्त्रको लागि, जनताका अधिकारको लागि, लोकतान्त्रिक अधिकारको लागि हामीले निरन्तर आफ्ना कलमहरू चलायौँ, हामी निरन्तर हामी सङ्घर्ष गऱ्यौँ र त्यो सङ्घर्षको माध्यमबाट आएको पूर्ण लोकतान्त्रिक संविधानबाट अब हामीले चाहिँ नि एक हिसाबले आन्दोलनबाट मुक्ति पायौँ। अब समृद्धिको बाटोमा पत्रकारिताले लान्छ, पत्रकारिता पनि समृद्धिको बाटोमा जान्छ भनेको अहिले आएर फेरि धोका भएको छ जनतालाई, फेरि धोका भएको छ पत्रकारलाई। र यो कस्तो भएको छ भने 30 वर्ष पत्रकारिता गरेको भनिने व्यक्ति मन्त्री हुँदाखेरि र 14 वर्षमा जेलमा बसेर लोकतान्त्रिक आन्दोलनको लागि, जनताको अधिकारको लागि लडेको भन्ने व्यक्ति प्रधानमन्त्री हुँदाखेरिको अवस्थामा हामी पत्रकारहरू पुनः सडकमा आएर हाम्रो अधिकारको लागि, जनताको अधिकारको लागि, जनताको जान्न पाउने अधिकारको लागि यसरी सडकमा आउनुपर्ने बाध्यताले के गर्छ त भन्दाखेरि फेरि पनि अहिलेको सरकारको शासन पनि फेरि अब ढल्ने बेला भयो। यिनीहरूले पनि जनताको अधिकार रक्षा गर्न सकेनन् अथवा उनीहरू पनि निरङ्कुश हुने आफ्नो बाटोमा लागे भन्ने कुराको यो प्रमाण हो।